धन्यवाद कार्यक्रम सञ्चालक पूजा कलिङज्यूलाई। आज घुम्ते विकास मञ्च महिला विकास संस्था बागलुङ गोलपुर महिला समूह र बलबहादुर फाउन्डेसन तर्फबाट को आयोजनामा शुभकामना आदान प्रदान तथा डाक्टर मन खत्री सागरद्वारा लिखित पाल उपन्यास विमोचन कार्यक्रमका अध्यक्षज्यू, घुम्ते विकास मञ्चका फाउन्डर विकेमान ज्यू र वरिष्ठ डाक्टर चित्रलाल भट्टजनज्यू र उहाँको म्यानेजरज्यू यहाँ साथ हुनुहुन्छ र घुम्ते विकास मञ्चका अध्यक्षज्यू र आजका सम्मानको क्रममा रहनुभएका हाम्रा वरिष्ठ नेपाल सरकारका शिक्षा आयोगका डिन र प्रोफेसर डाक्टर चित्रबहादुर प्रधानज्यू र मेरो नातिनी डाक्टर शर्मा समाजसेवी र गोलकोटको नानी भनेर चिनिने सायद मलाई लाग्छ पहिलो डक्टर हो हाम्रो वंशमा भन्छु म त हाम्रो शिपाली बस्नेतहरूको छोरी पहिलो डाक्टर र जहाँले गोलकोटमा जुन दिनुभएको छ र समाजेसीज्यू र यस महिला बागलुङको मेला समूहका अग्रणी नेतृत्व सक्षम हामी ज्योति श्रेष्ठज्यू र बलबहादुर फाउन्डेसनको पुस्तक विमोचन कार्यक्रममा कार्यक्रम सञ्चालक र प्रत्यक्ष प्रसारण गर्नुहुने र सगोत्री आचार्यज्यू र सानोठिमी क्याम्पसका पूर्व प्राध्यापक सर हाम्रो लीलनाथज्यू दिननाथ पण्डितज्यू र उपस्थित यहाँ सम्पूर्ण विद्वानवर्ग महिला समूह र मेरो भक्तपुर बागलुङ समाज भक्तहरूबाट अधिकतम रूपमा चाहिँ उपस्थित हुनुभएका मेरा बागलुङ समाजका सदस्यज्यूहरू र टाढा टाढाबाट यस कार्यक्रमलाई भव्य र सफेद रूपमा तुल्याउन सफल तुल्याइदिनुहुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाउनु नै सम्पूर्ण मानवहरूमा म यस बलबहादुर फाउन्डेसनको संरक्षित पूर्व सेनानी थमनबहादुर बस्नेत र भक्तुर समाजको बागलुङ समाज भक्तहरूको अध्यक्ष थमनबहादुर बस्नेत यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै यस नयाँ वर्ष 2081 पावन अवसरमा यहाँहरूका परिवार इष्टमित्र सम्पूर्णमा म दिलेदेखि हृदयदेखि यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु र तपाईँले जुन चाहनु भएको छ र जुन पुरा हुन सकेन र ती चाहनाहरू यस वर्ष तपाईँहरूले अवश्य पनि पुरा गर्नु नै छ भन्ने अभिलाषा साथ म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस प्रसङ्गमा मेरो सामान्य हो गत वर्षको भन्दा पनि एकदम भव्य रूपमा आज यो कार्यक्रम हुन गइरहेको छ भइरहेको छ यसले म अत्यन्त हर्षित र भाव्यहरू भएको छु अत्यन्त भाव्यहरू भएको छु किनभने मैले जुन चाहेको थिएँ मेरो बुवाले जुन चाहनु भएको थियो र चाहना पुरा गर्न म हर पल लागि परेको छ। त्यो चाहना भनेको के थियो भने सबैभन्दा ठुलो सेवा मानवीय सेवा हो समाज सेवा हो र एउटा व्यक्ति केही पनि होइन
एउटा चरा चुरुङ्गी जनावरले पनि आफ्नो जीवन चलाएको छ, तर मानव मानव भएर जिउन मानवले मानवलाई नै सेवा गर्नुपर्छ भन्ने जुन एउटा बुवाको चाहना थियो, त्यो चाहना एउटा छोराको रूपमा मैले पुरा गर्न एउटा प्रण गरेको छु। र त्यसैले मैले एउटा फोरम पार्ट खोलेको थिएँ, त्यो फोरम के थियो, महिलालाई अगाडि नबढाएसम्म कुन देशको विकास हुन सक्दैन, समाजको विकास हुन सक्दैन, परिवारको विकास हुन सक्दैन। त्यसैले परिवार परिवार आफ्नो साथी जीवनसाथीलाई सँगै लिएर हिँड्यो भने मात्रै हामीले चाहेको कुरा पुऱ्याउन सक्छ भन्ने जुन बुवाको चाहना थियो, त्यो चाहनाले पुरा गर्न मलाई यो महिला यो बागलुङ गोलकोट महिला समूहले एउटा चाहिँ स्थान दियो, आउनुहोस् हामीसँग जोडिनुहोस् र तपाईँको चाहना पुरा गर्न हामी कटिबद्ध छौँ भन्ने जुन दिनुभयो। र अध्यक्षज्यू लगायत यो महिला समूहलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँको हरेक पलमा हरेक काममा के गर्न चाहनुहुन्छ त्यो म नसके पनि मेरोमा साधारण मान्छे हो, पेन्सन लिएर बसेको र मेरो पेन्सनमा थोरै पटाएर भए पनि गौरव फाउन्डेसनले यहाँको हरेक पाइलो पाइलोमा पात पातमा प्रयोग गर्न तयार छु। र मैले यो धेरै भनेर समय बर्बाद गर्नु छैन र बङ्गाल फाउन्डेसन दोस्रो युद्धका महान योद्धा जिउँदा युद्ध भन्ने कहिले पनि चाहिँ हरेस नखाने अन्तिम मृत्युसम्म पनि बाँच्न सकिन्छ भन्ने भावना हुनुभएका बुवाले सयजनामा 94 जना मरेको मारेको कैदीको रूपमा त 6 जना बाँचेको, 2 जना विदेशी, 4 जना नेपाली र अन्तिम घडीसम्म बाँच्न सकिन्छ भन्ने उहाँको एउटा प्रण र त्यही कारणले 4 जनालाई चाहिँ बत्रा र फर्का लिएर आउनुभयो र उहाँले धेरै उल्लेखनीय काम गर्नुभयो। आफ्नो परिवारको जीवनोपार्जन त छँदै थियो, त्यो गाउँलाई क एको मुनि क भनेर पढ्नु भएको, एको मुनि एप ए फर एप्पल बी फर बल बलको मुनि क पुरी क हुन्छ भनेर पढ्नु भएको त्यस्तो मान्छेले गाउँमा आएर संस्थापक शिक्षक भएर 16 वर्ष शिक्षकको भूमिका निभाउनुभयो, धेरै कुराको व्यवस्था गर्नुभयो, हामीलाई पढ्नुपर्छ भनेर जान ल्याउनुभयो, सकि नसकि हामीले पनि पढ जान्यौँ र आज म यो स्थानमा छु र बुवाकै कामले बुवाकै एउटा क्षमता बुवाले पढ्नुपर्छ भन्ने जुन एउटा सोच दिनुभयो र उहाँकै कारणले मैले अगाडि बढ्न सकेँ, यहाँ आएको छु र उहाँलाई सम्झिन सक्छु, सम्झिरहन म आफूलाई सधैँ तयार रहनेछु र बाँच्नको लागि अन्तिमसम्म कोसिस गर्ने गऱ्यो भने सकिन्छ। हरेस खाना हुन्न तर उहाँमा कला थियो, कपाल काट्ने कलाले पनि उहाँलाई चाहिँ फाइदा गरेर बाँच्नमा मद्दत गर्यो, किनभने भिलेजले खालि जङ्गलको बिचमा पिउ डक्टर भएको मान्छे खालि भिलेजले जापानिजहरूको कपाल पक्रिनु भयो, त्यहाँ काट्ने पक्कु थिएन, छोरा थिएन, खालि भिलेजले कपाल काटिदिने, रुखमा सुरेली खेलेर टेपेर फ्याँकिदिने र नखा भनेपछि नखाने, खा भनेपछि खाने, त्यो अत्यन्त इमान्दारी यी 4-5 वटा गुणले गर्दा उहाँ बाँचेर आउनुभयो। उहाँले धेरै योगदान दिनुभयो समाजमा र हामीलाई पनि शिक्षा दिनुभयो, उहाँकै कारणले म अगाडि बढिरहेको छु र यहाँलाई यति भन्दै र अब लामो कुरामा म गइनँ र अब यो पुस्तक विमोचनको कार्यक्रम हुँदैछ र हुनु पूर्व न मैले किताब पढेँ, त्यो किताब पढेँ र किताब एकपछि अर्को एउटा अश्मी थियो, उहाँको लेख्नु खत्री सागरले लेख्नुभएको उपन्यास अश्मी, त्यसपछि बलवार फाउन्डेसन र आज पारुको रूपमा चाहिँ जुन विमोचन हुँदैछ, एकपछि अर्को उपन्यास उहाँले यसरी चाहिँ तिखारेर लेख्नु भएको छ कि यो अत्यन्त मार्मिक छ, भावुक छ र यसले हामीले ग्रामीण समुदायलाई भाषालाई संस्कृतलाई उजागर गरेर उहाँले चाहिँ उपन्यास लेख्नु भएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुर
यो प्रतिभा गोरखुर क्षेत्रको एउटा नौलो प्रतिभा अहिले काठमाडौँमा आएर पिएचडी गर्ने यस्ता उपन्यासहरूद्वारा कविताद्वारा गोरखोर र मानिरहे गोरखोर उदाहरण हुँदैछ भन्ने कविता पनि प्रकाशित गर्नुभएको थियो। गोरखोर आज हामीले सोचेनौँ भने भोलिको गोरखोर उजाड हुँदैछ भनेर पनि यस्तो किसिमको सजग गराउँदै कविताद्वारा साहित्यद्वारा कथाद्वारा यस्ता कार्यक्रमहरू दिएर उहाँले हामीलाई एउटा चेतना दिनुपर्छ। भान्जालाई यो डाक्टर मनोहर खत्री सागर हामी सबैका सम्पत्ति उहाँ राष्ट्रिय सम्पत्ति हुन् हाम्रो गोरखोरको मात्र राष्ट्रिय सम्पत्तिको रूपमा रहनुभएको छ। तपाईँको यो प्रतिभा अझै फुटोस् अझै फलोस् अझै अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ। र अन्तमा हामी गोरखोरवासी हामी कर्मक्षेत्र काठमाडौँ बनाएर आएका छौँ यहाँ जम्मा भएका छौँ र हामी यहाँ बसेर गोरखोरको माया गर्दैछौँ र माया गर्न के चाहिन्छ माया गरेर मात्रै होइन कर्म गर्नुपर्छ के गर्ने हो। आज यो गोरखोर यो घुम्ते विकास मञ्चले एउटा फोरम स्थान दिएको छ यसमा आबद्ध रहेर कुनै राजनीतिकभन्दा माथि उठेर देश र चाहिँ गोरखोरको भविष्यलाई सोच्दै हामी प्रबुद्ध व्यक्तिहरू यो ठाउँ भयो भने गोरखोर उज्यालो हुन्छ र हाम्रो त्यो उज्यालोमा हाम्रो सन्ततिहरू फर्केर जानु सक्ने वातावरण सिर्जना गर्न हामीमा दायित्व आएको छ यसमा लागौँ र यसको लागि म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। यति भन्दै म धेरै लामो समय लिन मेरो छोटो मन्तव्य यहीँ आएर अन्त गर्छु। जय देश जय मातृभूमि।